सो अहिले चाहिँ म ठ्याक्कै हङकङ मार्केट मा आइपुगेको छु र म तपाईँलाई आज तपाईँलाई हेर्दाखेरि म हङकङ मार्केटको भ्यू देखाउँदैछु र म र मेरो विक्रम साथी मार्केटमा ठ्याक्कै हामीहरू एन्ट्री भइसकेका छौँ हङकङ मार्केट र हङकङ मार्केटमा यहाँ चाहिँ यो मार्केटको नाम चाहिँ हङकङ मार्केट एउटा ठुलो बजार हो र यहाँ चाहिँ सबै थोक यति सस्तो सस्तोमा पाइन्छ यहाँ चाहिँ ठ्याक्कै यो सेवक रोड भनेको सेवक रोडको छेउमै यो मार्केट छ यहाँ र यहाँ चाहिँ इत्यादि हरेक चिज के सस्तो सस्तोमा पाइन्छ र म अनि मेरो साथी जाँदैछु म यति ठुलो छ कि यहाँ एक दिन पस्यो भने हराइन्छ मान्छे जस्तो नयाँ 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 नौलो मान्छे आयो भने हराइन्छ र एभ्री दिन यहाँ भेटिन्छ सामानहरू हो र अहिले चाहिँ म ठ्याक्कै गाडीबाट यहाँ नामेर म भित्र पसिरहेको छु मार्केट के अहिले भनौँ भने सिलगढीको ठिक छ सात बजीको टाइम हो र तपाईँहरू देख्न सक्नुहुन्छ मार्केट कति छ मान्छेको भिड कति छ त्यहाँ आज त स्याटरडे हो आज स्याटरडे हो इलेक्ट्रोनिक चिज भयो तपाईँको कपडा भयो इत्यादि देखे जस्तो मान्छे धेरै टाढाको मान्छेहरूले पनि हालेको प्राय यहाँ नेपाली मान्छेहरू धेरै छन् सिलगढीमा र ठुलो मार्केट छ ल त्यो चाहिँ हाम्रो ठ्याक्कैले रोडमा निस्किन आँटिमा मैले यो चाहिँ ठ्याक्कै मार्केट सेवक रोड र ग्रेनेस रोड ठ्याक्कै यहाँ दुई साइडमै यसको माझबाट ठक्कै यहाँ बाटो छ यो बाटोको सेक्सन हो यहाँनिर चाहिँ क्या टोपी हेर्दैछ यसले टोपी हाट यो नरम होला नि यो नरम सुसहरू हेर्न सक्नुहुन्छ सुसहरू कति छ यो चाहिँ त्यसैको भ्यू कस्तो राम्रो देखिन्छ हेर्न सक्नुहुन्छ